म कराउन नपाउनु, म बोल्न नपाउनु। लाटा सिधा सोझा इमान्दार कामदारहरूको कुरा बोल्दै गर्दाखेरि कसले यहाँ के लोकतान रहेछ म पनि हेर्छु। कसैले केही चोर्यान्न। पहिले यति राम्रो ओभरटाइम दिइराखेको कम्पनीमा चम्चागिरी या त्यहाँ लौडलसन गरेर कम्पनीलाई हरिकण्डम बनाउने यिनीहरू अनि मलाई लखटिराखन्। पहिले मलाई लखट्दा यिनीहरूले मलाई पीडितको पार्टीको सभापति बनाए, अझै लखट्दैछन्। अब यिनीहरूले मलाई गर्ने भनेको त्रिशुलीमा लगेर चिसो पानीमा खसाल्न बाँकी छ, म तयार छु। त्यसो पनि मैले ननुहाएको 1 महिना भएको छ, तर मलाई कट्टु खोल्नेसम्म दिनुपर्छ। कपडासँगै त म यत्रो पनि जाँदैन, चिसो हुन्छ। मैले कम्पनीलाई पटक पटक एउटै कुरा भनिरहेको छु, बरु हामीलाई बिहानदेखि बेलुकीसम्म 2वटा खुट्टाको बिचमा पिल्सिएर पासिएर गोरुको काँध भइन्जेल पेल्नुस्, हामी पेलिन तयार छौँ। तर ओभरटाइम दिन खुट्टा नकमाउनुस्, ओभरटाइम दिनुस् भनेको बाङ्गो ढेलले सुन्दैन भ्यान्छ।